को इंगेजमेंट पूरा भएको छ। आयुष सेतो शेरवानीमा एकदमै ह्यान्डसम देखिएका छन्। एलिजेले भने गोल्डन कलर को लेहेङ्गा लगाएकी छिन्। इंगेजमेन्टमा आयुषले एलिजेलाई हिराको औठी लगाइदिएका छन् भने अलिजेले आयुषलाई सुनको औठी लगाइदिएकी छिन्। दशमिन एलिजेको बुवाले आयुषलाई सुनको सिक्री लगाइदिनु भएको छ। त्यस्तै आयुषको तर्फबाट भने एलिजेलाई सुनको हार लगाइदिएका छन्। दशमिन भिडियोमा हामीले देख्न सक्छौ आयुष एलिजेको दुवै जनाको फ्यामिलीहरू चाहिँ छमछमी नाचिरहनु भएको छ। भिडियो हेर्दा हामीलाई यस्तो लाग्छ आयुष र एलिजेको इंगेजमेन्ट हिन्दू मुस्लिम दुवै धर्म मिलाएर गरिएको छ जस्तो देखिन्छ। दशमिन आयुष एलिजेको यो औठी तपाईहरूलाई कस्तो लाग्यो? त्यस्तै आयुष र एलिजेको इंगेजमेन्टमा सजाइएको कोठा भने यस्तो थियो। चारैतिरबाट रङ्गी बिरङ्गी फूलहरू, झिलिमिली बत्ती, सेतो सोफामा यी दुई जोडीको इंगेजमेन्ट भएको छ। दशमिन आयुष एलिजेको विवाह हुँदैन, उनीहरूको माया सफल हुँदैन भन्नेहरूको लागि चाहिँ यो भिडियोले त्यस्ता व्यक्तिहरूलाई चाहिँ झापड नै दिएको छ। दशमिन आखिर जात भात छुवाछुत धर्म भन्ने कुरा के नै रहेछ र? मानिसले सकारात्मक सोच राख्यो भने जुनसुकै धर्म भए पनि कुनै फरक पर्नेवाला छैन। दशमिन यति बेला आयुष एलिजे भने नेपाली ठुल्ठुला सुपर स्टार भन्दा पनि बढी फेमस छन्। दशमिन तपाईँहरूलाई आयुष एलिजेको जोडी कस्तो लाग्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। दशमिन एलिजेको परिवारबाट भने सम्पूर्णले ब्ल्याक कलरको कपडा लगाएका छन्। त्यस्तै आयुषको तर्फबाट भने चाहिँ फरक फरक कलरको कपडा लगाउनु भएको छ। दशमिन माया भन्दा ठुलो जात धर्म हुँदैन भन्ने कुरा चाहिँ यी दुई जोडी